प्रस्तुत छ 2081 साल वैशाख 18 गते मङ्गलबारको दैनिक राशिफल। जय शम्भो, जय श्री कृष्ण, राधे राधे। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सदा झैँ आज पनि आजको राशिफल लिएर म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईँहरूको सामु उपस्थित भइसकेको छु। तपाईँको आजको दिन के कस्तो बित्नेछ, तपाईँको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ, चन्द्रगोचर कुण्डली अनुसार कुन कुन राशि भएका व्यक्तिको लागि दिन शुभ रहनेछ, कुन कुन राशि भएका व्यक्तिहरूको लागि दिन अशुभ रहेको छ, चन्द्रगोचर कुण्डलीमा तपाईँको स्थिति कस्तो बनेको छ त भन्ने कुरा हाम्रो यस राशिफल मार्फतबाट मैले प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट हेर्दैछु भनेर लेखिदिनुहोला। तपाईँले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला, आफ्नो साथीभाइ इष्टमित्रहरूमा सेयर गरिदिनुहोला भने, हाम्रो यस जिजिजिबी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोला। यही अनुरोध गर्दै अब हामी लाग्दैछौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछौँ। पञ्चाङ्गमा हामीले आजको लागि शुभ शुभ समय शुभ दिशा शुभ रङ लगायतका कुराहरू समावेश गरेका हुन्छौँ। त्यसैले आजको राशिफलमा आजको पञ्चाङ्ग अत्यन्त महत्त्वपूर्ण रहन्छ। तपाईँले आफ्नो राशिफल हेर्नुभन्दा पूर्व आजको पञ्चाङ्ग पुरा हेरेर सुनेर मात्रै आफ्नो राशिफलतर्फ अगाडि बढ्नुहुन अनुरोध गर्दछु। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल वैशाख 18 गते मङ्गलबार, तदनुसार ईस्वी सम्वत 2024 अप्रिल 30 तारिक, कालयुक्त नामक सम्वत्सर श्री सूर्य उत्तरायण बसन्त ऋतु चन्द्रमान अनुसार वैशाख कृष्ण पक्षको सप्तमी तिथि रात्रिको 3:01 भने त्यसपछि अष्टमी तिथि अहोरात्र व्याप्त रहनेछ। नक्षत्र उत्तर साढा नक्षत्र रहनेछ रात्रिको 1:50 भने त्यसपछि श्रवण नक्षत्र व्याप्त रहनेछ। विष्कुम्भादि योगमा साध्य योग रहनेछ बेलुकाको 8:29 भने त्यसपछि शुभ योग रहनेछ। आनन्दादि योगमा मानस योग रहनेछ भने करणमा भद्राकरण रहनेछ बिहानको 5:52 भने त्यसपछि भवकरण व्याप्त रहनेछ। श्री सूर्य मेष राशिमा रहनेछ, चन्द्रमा धनु राशिमा बिहानको 8:30 भने त्यसपछि मकर राशिमा व्याप्त रहनेछ। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ श्वेत रङ, बारसुल उत्तर दिशा, कालरौ पश्चिम दिशामा। सूर्योदय बिहानको 5:27 हुनेछ भने सूर्यास्त बेलुका 6:36 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय दिवा 2:48 4:06 रहनेछ। यमगण्डकाल दिउँसोको 2:48 4:06 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। चर समय बिहान 9:33 10:51 रहनेछ। लाभ समय पूर्वाह्न 10:51 12:10 रहनेछ। अमृत समय दिवा 12:10 1:29 रहनेछ। शुभ समय दिवा 2:48 4:06 रहनेछ। चर समय बेलुकाको 7:06 8:48 रहनेछ। लाभ समय बेलुकाको 8:48 10:29 रहनेछ। अमृत समय बेलुका 10:29 रात्रि 12:10 रहनेछ। शुभ समय बेलुकाको 1:52 रात्रि 3:33 रहनेछ। अब लागौँ आजको लागि शुभ दिशातर्फ। आजको दिनमा तपाईँले कुनै पनि शुभ काम कार्य अथवा कुनै पनि नयाँ काम कार्य सुरुवात गर्नुपर्दा आजको दिनमा पूर्व दिशा फर्केर नयाँ काम कार्यको सुरुवात गर्नु शुभ सायद गर्नु शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का निलो र घिउ रङ रहेको छ। मेषदेखि मिनसम्मका भारौडे राशि हुने व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरझर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा गुड चिनी अथवा गुलियो वस्तु खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा भनेको पञ्चाङ्गलाई आधार बनाइ तयार पारिएको छ। त्यस कारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला।
आजन्म शिशुको धनुराशि बिहान 8:30 भने त्यसपछि मकर राशि व्याप्त रहनेछ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय, जन्मस्थान, जन्ममितिसँगै कमेन्ट गर्नुहोस्। तपाईँको कुन राशि रहन्छ, कुन अक्षरबाट नाम सुरु हुन्छ, त्यसको बारेमा तपाईँलाई हामी रिप्लाई गर्नेछौँ। यससँगै आजको लागि पञ्चाङ्ग खण्डै समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो त थियो आजको पञ्चाङ्ग। पञ्चाङ्ग जबकि आजको राशिफलमा अत्यन्त महत्त्वपूर्ण रहन्छ। तपाईँले ध्यान दिएर सुन्नुभएको छैन भने एकपटक फेरि सुन्नुहोला, किनभने पञ्चाङ्गमा हामीले आजको लागि शुभ शुभ समय, शुभ दिशा, शुभ रङ, के खाएर शुभ साइत गर्ने, कुन दिशा फर्केर गरेको काम कार्यले सफलता प्राप्त गर्छ लगायतका कुराहरू समावेश गरेका हुन्छौँ। त्यसैले आजको पञ्चाङ्ग हेरेर मात्रै आफ्नो राशिफलतर्फ अगाडि बढ्नुहोला। तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनुहोला। नियमित रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोपटक जोडिनु भएको छ हामीसँग, त्यसको बारेमा पनि तल कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो एचजिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। साथसाथै हाम्रो यस च्यानलको इन्टरनेट पार्टनर रहेको छ क्लासिक टेक, र तपाईँले इन्टरनेट जडान गर्ने विचारमा हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा मैले लिंक राखिदिएको छु, त्यसमा गएर त्यसको बारेमा तपाईँले बुझेर जडान गर्न सक्नुहुन्छ। यही अनुरोध सँगसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। एरिस, मेष राशि। मेष राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँका मनमा बढेका इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने खालको समय बनेको छ। मनका इच्छा आकाङ्क्षाहरू पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले आजको दिनमा अरू व्यक्तिहरूको विश्वास जितेर नयाँ काम कार्यको जिम्मेवारी प्राप्त गर्न सकिने, धेरै ठाउँमा आफूले गर्न खोजेको काम कार्यहरूमा सफलता हात लाग्ने खालको समय रहेको छ। विशेष गरेर तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट दशौँ भावमा चन्द्रमा छ, जसको प्रभावले गर्दा धेरै व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। तपाईँले आज कुनै पनि नयाँ कामकृत्यहरू सोच्नुभएको छ गर्नको लागि भने तपाईँको लागि समय शुभ रहेको छ। तपाईँले आजको दिनमा सुरु गर्दै गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन पाइने, आफन्तजनहरूको साथ समर्थन पाइने खालको समय रहेको छ। सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ। जोखिमयुक्त काम कार्यलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्दा धेरै व्यक्तिहरूबाट मान सम्मान एवं प्रशंसा मिल्नेछ। तपाईँका प्रशंसकहरू बढेर जानेछन्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्ध जम्मा झन् निकटता बढेर जानेछ। पहिलेबाट केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर अगाडि बढ्ने खालको समय रहेको छ। अरू व्यक्तिको सामु आज आफ्नो प्रभाव जमाउन सकिनेछ। तपाईँले आज विवादित काम कार्यलाई पनि सहजताका साथ अगाडि बढाउन सक्दा सहजताको अनुभव हुनेछ। तपाईँको लागि कार्य अगाडि बढाउनको लागि माहौल बन्नेछ। सामाजिक काम कार्यबाट समेत मान सम्मान मिल्ने खालको समय रहेको छ। तपाईँलाई आज अघिल्ला दिनबाट थालेका केही काम कार्यहरूबाट प्रतिफल छिट्टै मिल्नेछ। तपाईँले धार्मिक कार्यमा मन जाने हुँदा आजको दिनमा धार्मिक कार्यहरूमा समेत सरिक हुने अवसर मिल्ने, ठुला ठुला व्यक्तिहरूसँग सम्पर्क बढ्ने, घरमा नयाँ चहल पहल ठाउँ छाउने खालको समय बनेको छ। आजको दिनमा तपाईँले वाहन आदिको सुख मिल्नेछ। वाहन आदिको प्रयोग गरेर महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। सामान्य लगानीले नै आज महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने र सामान्य लगानीले नै लक्ष्यमा पुग्न सकिँदा खुसी बढेर जानेछ। अगाडि बढ्नुहोस्, काम कृत्यहरू अगाडि बढाउनुहोस्। गरेसम्मका काम कार्यहरू सफल बन्दै जाने शुभ फलदायी समय रहेको छ। तपाईँले आजको दिनमा काम गरेर देखाउने समय रहेको छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनु भयो भने तपाईँले गरेका प्रयासहरूमा सामान्य प्रयासले नै खोजमूलक काम कार्यमा अगाडि बढ्न सकिने, सामान्य प्रयासहरू पनि सफल भएर अगाडि बढ्न सकिनेछ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आफूले प्राप्त गरेको जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने, तपाईँको काम गर्ने कलामा वृद्धि र विकास देखिने, निखारता आउने खालको सङ्केत देखिएको छ। तपाईँले गरेका काम कार्यहरू सजिलै सफल हुँदा आफूभन्दा ठुला व्यक्तिहरूको सम्मान सम्मान स्याबासी पाउने खालको समय रहेको छ। तपाईँको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। समग्रमा तपाईँको आजको दिन शुभ फलदायी रहनेछ।
स्वास्थ्य अवस्थामा पनि पहिलेबाटै कुनै कमी कमजोरी थियो भने सुधार भएर जानेछ। तपाईँलाई आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि पनि आजको दिनमा आय आर्जन बढाएर जान सकिने, तपाईँले गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा खरिद पक्षलाई पनि तपाईँले जोड दिन सक्नुहुनेछ, जसको कारणले गर्दा तपाईँलाई भविष्यमा आर्थिक लाभ हुनेछ। तपाईँले व्यापार व्यवसायमा आयदर बढेर जाने व्यापारिक वर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ। तपाईँको आज आर्थिक पक्ष पनि बलियो नै रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा नवीन रोजगारीको सुरुवात गर्नुभयो भने तपाईँको लागि समय शुभ रहनेछ। तपाईँले व्यर्थको कार्यमा समय खर्च भने नगर्नुहोला। मेष राशिले तपाईँलाई सदैव राशिसमी मङ्गल, शुभ रङ्गाडा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। चौरस वृष राशि। वृष राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट 9 भाव 9 स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्दा तपाईँलाई आज चन्द्रगोचर कुण्डली अनुसार 9 स्थान चन्द्रमा ग्रहले गर्दा तपाईँलाई भाग्यले साथ दिनेछ, किनकि 9 स्थानको चन्द्रमा भाग्य स्थानमा रहेको चन्द्रमा मानिन्छ, जसको कारणले गर्दा तपाईँलाई भाग्यले साथ दिएर अधिकांश काम कार्यहरू सजिलो पुर्याउनेछन्। धार्मिक जागृति हुनेछ, धर्म कर्ममा विशेष रुचि रहनेछ, अरू व्यक्तिको दुःखमा अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ, परोपकारी कार्यमा समय बित्नेछ, कलात्मक कार्यमा अग्रसर भइनेछ, दत्तचित्त भएर आफ्नो काम कृत्यमा अगाडि बढ्नुहोस्, असम्भव काम कार्यलाई पनि सजिलै अगाडि बढाउन सक्नुहुनेछ, रोकिएर रहेका काम कृत्यहरूलाई अगाडि बढाउन सकिने खालको सङ्केत देखिएको छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, सामाजिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँ जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने खालको समय रहेको छ। काम गरेका कुराहरूलाई पुरा गरेर अपुरा काम कृत्यहरूलाई पुरा गरेर अगाडि बढ्ने खालको समय रहेको छ। कल्याणकारी कार्यमा सहभागी हुन पाउँदा हर्ष पनि बढेर जानेछ, धैर्य र सहनशीलतामा वृद्धि र विकास भएर जानेछ, धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत सरिक हुने अवसर मिल्नेछ। तपाईँलाई आजको दिनमा तपाईँको आफूभन्दा ठुला गुरुजन आफ्ना मातापिताको साथ सपोर्ट मिल्ने खालको समय रहेको छ। तपाईँले आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर गरेका काम कार्यहरूमा अझ बढी सफलता मिल्नेछ। तपाईँले गरेका सम्पूर्ण काम कार्यहरू आज शुभ बन्नेछन्। तपाईँले शुभ समयमा काम कार्यलाई अगाडि बढाउनुहोला। पछाडि हटेर सामान्य काम कार्यमा भुल्नुभन्दा आफ्नै बाहुबलले महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। आफ्नै बाहुबलले नै धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने हुँदा आजको दिनमा तपाईँले महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउनुहोला। व्यर्थको काममा समय व्यतीत नगर्नुहोला। पाएका जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुभयो भने तपाईँको दिन शुभ रहनेछ। विद्यार्थीवर्गको कुरा गर्दा 9 चन्द्रमाको प्रभावले अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रो प्रगति गर्न सकिने, राम्रो प्रभाव देखाउन सकिने खालको समय रहेको छ। विद्यार्थी वर्गको लागि पनि आजको दिन शुभ रहेको मान्नुपर्छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिन सुधारोन्मुख रहेको छ। विवादित काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने, विवादको अन्त्य हुने, आफ्नो जिम्मेवारी सजिलैसँग निभाउन सकिने, तपाईँको काम कार्य गर्ने कलाले गर्दा, काम कार्यको विकासले गर्दा तपाईँले आज धेरै काम कार्यहरू सफल बनाउन सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रबाट पनि राम्रो लाभ लिन सकिने खालको समय नै रहेको छ भने तपाईँले आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने हुँदा घर परिवारको साथ समर्थनमा गरेका कार्य अझ बढी सफल हुने देखिन्छ। तपाईँको स्वास्थ्य क्रमिक रूपमा सुधार भएर जानेछ। स्वास्थ्यमा कुनै समस्या थियो भने पनि अगाडि सुधार भएर जाने खालको सङ्केत देखिएको छ। आर्थिक अवस्थामा पनि तपाईँको केही सुधार भएर जाने खालको सङ्केत देखिएको छ। आर्थिक अवस्था तपाईँको लागि आज सामान्यतया मध्यमप्रत नै रहनेछ। तपाईँ आजको दिनमा सामाजिक काम कार्यमा अगाडि बढ्नुभयो भने सामाजिक क्षेत्रबाट अझ बढी लाभ प्राप्त गर्न सकिने, नाम कमाउन सकिने खालको समय रहेको छ। वृष राशिले तपाईँलाई सदैव राशिसमी शुक्र, शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः, दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ। जेमिनी मिथुन राशि। मिथुन राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट आज अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ।
आठौं भावमा चन्द्रमा ग्रहले भ्रमण गरिरहँदा तपाईँलाई आज केही नकारात्मक फल नकारात्मक ऊर्जा मिल्ने सङ्केत देखिएको छ। अलि सजग रहेर काम कार्यमा अगाडि बढ्नुपर्नेछ। तपाईँले आज समयमा निर्णय लिन नसकिने के सही के गलत भन्ने कुराहरू छुट्याउन गाह्रो हुने खालको समय बन्नेछ। तपाईँ आज अन्य व्यक्तिहरूको सरसल्लाहमा हिँड्दा तपाईँ आफै अप्ठ्यारोमा पर्ने गर्नुपर्ने काम कार्यहरूबाट पछाडि परिने तपाईँको कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहेका छन्। तपाईँको विरोधी अथवा विपक्षमा लाग्ने व्यक्तिहरू पनि तपाईँबाट फाइदा उठाउनको लागि तपाईँको पछि पर्नेछन्। त्यसैले संयम रहनुपर्नेछ। सोच विचार गरेर अथवा आफूभन्दा ठुला व्यक्तिहरूसँगको सरसल्लाहले मात्रै अगाडि बढ्नु उपयुक्त देखिन्छ। वित्तीय कारोबारमा पनि अस्थिरपन देखा पर्नेछ। तपाईँलाई आज गलत काम कार्य गर्नको लागि उक्साउने व्यक्तिहरू सक्रिय रहने हुँदा कुनै पनि नवीन निर्णयहरू नलिनुहोला। आजको दिनमा दैनिक गर्दै आएका आफ्नो काम कार्यमा दैनिकमा व्यस्त रहनु तपाईँको लागि सर्वोत्तम रहनेछ। आजको दिनमा अरूको लहै लहैमा लागेर गरेको लगानीले पछिसम्म पछुताउनु पर्ने, नवीन स्थानमा गरेको लगानी फस्ने डुब्ने त्यस्तो सङ्केत देखिएको छ। त्यसैले आज नवीन लगानी नगर्नु नै उपयुक्त देखिन्छ। अनावश्यक स्थानमा लगानी हुनसक्छ, विचार पुर्याउनु होला। अनावश्यक कार्यमा व्यस्त रहँदा गर्नै पर्ने काम कार्यमा समेत ध्यान नपुग्ने हो कि भन्ने सङ्केत देखिएको छ। सोच विचार गरेर आफूले गर्नै पर्ने दैनिक काममा व्यस्त रहनुहोस्। नवीन काम कार्यको सुरुवात नगर्नुहोस्। मायामा शङ्का उपशङ्का उब्जिन्छ। परिवारजनहरूमा केही मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ। अलि सजग रहेर आफूले गर्नै पर्ने काम कार्यमा व्यस्त रहेर कुनै पनि वाद विवादमा नमुछिकन अगाडि बढ्नुपर्नेछ। तपाईँ आजको दिनमा नयाँ काम कार्यको आरम्भले आंशिक लाभ देखियो भन्दैमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात नगर्नुहोला, किनभने त्यसले तपाईँलाई पछिसम्म प्रतिफल राम्रो नदिने, सोचे अनुरूप अगाडि नबढ्ने खालको सङ्केत देखिएको छ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँले आज पठन पाठन क्षेत्रमा केही कमी कमजोरीको सामना गर्नुपर्ने देखिन्छ। सामान्यभन्दा पनि अलि धेरै मेहनत गरेर मात्रै सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँलाई आजको दिन मध्यमप्रत रहेको छ। सोचेभन्दा पनि अलि बढी मेहनत गरेर समय अलि बढी छुट्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा नोकरीकोबाट अब्जसको सामना गर्नुपर्ने, गरेका काम कार्यहरूबाट अब्जस आइलाग्ने, नगरेको कामको अब्जस आइलाग्दा दुःख लाग्नेछ। सोच विचार गरेर अगाडि बढ्नुहोला। अरूको भनाइको पछि नलागिकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। कसैसँग वाद विवाद नगरिकन दैनिकीमा व्यस्त रहनुहोस्, बुद्धिमानी हुनेछ। तपाईँले आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज केही आर्थिक कमी कमजोरीको सामना गर्नुपर्नेछ। तपाईँले आज आर्थिक कमजोरीको कारणले कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ, नगर्नुहोस्, किनभने आर्थिक कमजोरी छ। तपाईँले आज गरेको लगानी डुब्ने हो कि फस्ने हो कि भन्ने सङ्केत देखिएको छ। व्यापार व्यवसाय क्षेत्रमा समेत मन्दीको सामना गर्नुपर्ने देखिन्छ। त्यसैले सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा दैनिक कार्यमा व्यस्त रहनुहोस्। तपाईँले कुनै पनि नवीन लगानी नगर्नुहोस्। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही चिसोपना देखिन सक्छ। संयम भएर अगाडि बढ्नुपर्नेछ। बोलीचालीमा विशेष ध्यान राख्नुपर्नेछ। आजको दिनमा बोलीकै कारणले गर्दा आफन्तजनहरूसँग टाढिनुपर्ने अथवा प्रियजन व्यक्तिहरूसँग मनमुटावको स्थिति सिर्जना हुने सङ्केत देखिन्छ। त्यसैले सोच विचार गरेर संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँको स्वास्थ्य स्थितिमा पनि केही कमी कमजोरी पनि देखा पर्ने सङ्केत देखिएको छ। आफ्नो स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईँको आजको दिनमा आर्थिक अवस्था कमजोर रहनेछ, त्यसैले गर्दा आजको तनावदायी स्थितिको सिर्जना हुने देखिन्छ। तपाईँ आज कुनै पनि नवीन काम कार्यहरूको स्थापना गर्दै हुनुहुन्छ अथवा कतैको यात्रामा जाँदै हुनुहुन्छ भने गणेश भगवान्को आराधना गर्दै ओम गम गणपताय नमः भन्ने मन्त्र उच्चारण गर्दै आफ्नो काम कार्यमा निस्किनुहोस्। सफलता मिल्नेछ। मिथुन राशि हुने तपाईँलाई सदैव राशिमी बुध शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट 7औं भाव 7औं स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। 7औं भावमा चन्द्रमा ग्रह रहिरहँदा तपाईँलाई आज सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईँलाई आज विशेष गरेर नयाँ नयाँ व्यक्तिहरूसँगको सामिप्यता बढ्ने, नयाँ नयाँ व्यक्तिहरूसँगको आत्मीयता बढ्ने खालको समय रहेको छ।
अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। छोटो एवं रमाइलो यात्राको सम्भावना समेत बलियो रहेको छ। आजको दिनमा तपाईँले कतैको यात्रा गर्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि शुभ समय रहेको छ भने नवीन व्यक्तिहरूको साथ सहयोगले गर्दा, नयाँ नयाँ व्यक्तिहरूको साथ समर्थनले गर्दा विशेष काम कार्यको सुरुवात हुने, विशेष काम कार्यको आरम्भ हुने देखिन्छ। आर्थिक पक्ष बलियो रहेको छ। आर्थिक पक्ष बलियो रहँदा तपाईँले आर्थिक लगानी गरेर अगाडि बढ्न सकिने वातावरणको सृजना हुनेछ। नवीन लगानी गर्ने अवसर समेत मिल्नेछ। तपाईँले आजको दिनमा आफ्नो विपरीत लिङ्गीको साथ समर्थनले गर्दा साथ सहयोगले विशेष रूपमा अगाडि बढ्न सकिने, साथ सहयोगहरू विशेष रूपमा प्राप्त गर्न सकिने खालको समय रहेको छ। देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ। सहज वातावरणले गर्दा तपाईँले कामकार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा सुधार भएर जाने, प्रेम सम्बन्ध सुदृढ हुने, पारिवारिक सम्बन्धमा समेत सुधार भएर जाने खालको समय रहेको छ। तपाईँको आफ्नो जुन क्षेत्रमा लाग्नुभएको छ त्यस क्षेत्रको अलि विशिष्ट व्यक्ति अथवा नेतृत्व गणहरूसँग तपाईँको सम्बन्ध स्थापित हुने, नयाँ नयाँ व्यक्तिहरू, ठुला ठुला व्यक्तिहरूसँगको सामिप्यता बढ्ने खालको सङ्केत देखिन्छ। तपाईँका इच्छा आकाङ्क्षाहरू बढेर जानेछन्। मन वचन कर्ममा विशुद्धिता छाउनेछ। नेतृत्व गणसँग नजिकिने अवसर मिल्नेछ। बन्धु बान्धवसँगको रमाइलो भेटघाट हुने देखिन्छ। भेटघाटको बिचमा मिष्ठान्न भोजनको योग समेत देखिन्छ। मान सम्मान पद प्रतिष्ठा प्राप्त गर्न सकिने खालको समय रहेको छ। कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आजको दिन प्रभावकारी रहेको छ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ। विद्यार्थीवर्गको लागि कुरा गर्दा आजको दिनमा पठन पाठन क्षेत्रमा राम्रो देखिन्छ। तपाईँलाई पठन पाठन क्षेत्रमा नवीन उत्साह र उमङ्ग बढेर जाने, नवीन सिप ज्ञान सिक्ने अवसर प्राप्त हुने र सिप प्राप्त गर्नको लागि उचित समय रहेको छ। आज कुनै पनि नवीन क्षेत्रमा ज्ञान वर्धक क्षेत्रहरूमा प्रवेश गर्ने सोच गर्नुभएको छ अथवा कुनै कुराहरू सिक्ने सोच बनाइरहनु भएको छ। त्यस क्षेत्रमा लाग्दा तपाईँलाई राम्रो प्रतिफल हासिल हुनेछ। तपाईँको लागि दिन प्रगतिकारक रहेको छ। जुनसुकै क्षेत्रमा लाग्नुहोस् तपाईँलाई आज प्रगति नै प्रगति हुने देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिको कुरा गरौँ। नोकरीमा लाग्ने व्यक्तिको लागि आजको दिनमा तपाईँले गरेको काम कार्यबाट प्रशंसा प्राप्त गर्न सकिने, आफूले बढाएका काम कार्यहरू सजिलै पुरा हुँदा आफूभन्दा ठुलो व्यक्तिहरूको, ठुलो पदस्थ व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने, उहाँहरूको स्याबासी प्रशंसा प्राप्त हुने सङ्केत देखिन्छ। तपाईँले नवीन जिम्मेवारी समेत प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको काम गर्ने कलाको वृद्धिको विकास भएर जानेछ। तपाईँले आजको दिनमा जुनसुकै क्षेत्रबाट लाग्ने व्यक्ति हुनुहोस्, तपाईँले आज गरेको आफ्नो काम कार्यको क्षेत्रको प्रयासले सफल बन्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रको कुरा गरौँ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आज व्यापार व्यवसाय क्षेत्रमा आयदर बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, तपाईँले गरेको लगानीको उचित प्रतिफल हासिल गर्न सकिने खालको समय बनेको छ। व्यापार व्यवसाय क्षेत्रमा पनि आजको दिन उपलब्धिमूलक नै रहेको मान्नुपर्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। आजको दिनमा तपाईँले शुभ फलदायक समय रहेको हुँदा जुनसुकै काम कार्यहरूलाई सजिलै पुरा गर्न खालकै समय रहेको छ। तपाईँले आजको दिनमा आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। कर्कट राशिले तपाईँलाई सदैव राशिस्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव वर्मा विष्णु महेश्वर मन्त्र ओम सन्याय हरिने रूपाय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट छैठौँ भाव छैठौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्दा तपाईँलाई आज केही नकारात्मक फल, केही सकारात्मक फल, मिश्रित फलदायी समय रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा कुनै पनि स्थानमा गरेको लगानी फजुल स्थानमा हुनसक्छ अथवा गरेको लगानी खेरा जाने हो कि भन्ने सङ्केत देखिएको छ। अलि चनाखो रहेर सोच विचार
गरेर सरसल्लाह गरेर कुनै पनि काममा लगानी गर्नु पूर्व विशेष योजना बनाएर अगाडि बढ्नुपर्नेछ। तपाईँले आज गरेको लगानी डुब्ने हो कि भन्ने सङ्केत देखिन्छ, अलि सजग रहनुपर्नेछ। अधिक व्यस्तताका कारणले गर्दा तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। अधिक व्यस्तताको कारणले गर्दा कमजोरी पनि आउन सक्न सक्छ, त्यसैले आफ्नो शरीरको पनि ख्याल राख्नुपर्ने देखियो। आजको दिनमा आफूभन्दा मान्यजन गुरुजन बनाऊ अथवा विशिष्ट व्यक्तिहरूको साथ सहयोगले गरेको काम कार्यहरू विशेष सफलता हासिल गर्ने देखिन्छ। तपाईँले मान्यजनको साथ सहयोग पाउन सक्नुहुनेछ। आजको दिनमा मान्यजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न सक्नुहुनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जानेछ। व्यक्तित्व विकासको समय रहेको छ। आर्थिक लाभले गर्दा फुरुङ्ग भइनेछ। आर्थिक आयदर बढ्नेछ। आर्थिक आयदर बढ्नाले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ, बन्द व्यापारमा लाग्ने व्यक्ति हुनुहुन्छ, अघिबाट गरेको लगानीले प्रतिफल दिनेछ। व्यापार व्यवसाय क्षेत्रमा आयदर बढेर जानेछ। आज गरेको लगानी पछिसम्म काम लाग्नेछ, त्यसैले आजको दिनमा लगानी गरेर अगाडि बढ्नुहोला। तर कुन स्थानमा लगानी गर्ने, कसरी लगानी गर्ने, त्यस विषयमा भने योजनाबद्ध भएर अगाडि बढ्नुपर्नेछ। हचुवाको भरमा लगानी गर्नुभयो भने त्यस क्षेत्रमा फस्न सक्छ, अथवा सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्नेछ। अलि अघिदेखि झन्झटहरू आइलागेका छन् भने पनि ती झन्झटहरू हटेर तपाईँले गरेका काम कार्यहरू प्रयत्नहरू सफल बन्दै जाने, गरेका काम कार्यहरू सजिलै पुरा हुँदै जाने खालको समय रहेको छ। नयाँ सम्झौताहरूले गर्दा काम कार्य गर्न हौसला बढेर जानेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। आफूले प्राप्त गरेका अघिदेखिका काम जिम्मेवारहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। हितैषी व्यक्तिसँग जम्काभेट हुने सङ्केत देखिन्छ। आजको दिन तपाईँको लागि शुभ नै मान्नुपर्छ। तपाईँलाई केही झन्झटहरू पनि आइलाग्न सक्छन्, त्यसतर्फ विशेष ध्यान दिनुपर्नेछ। तर महत्त्वपूर्ण काम कार्यहरू पनि बनाउन सकिने खालको समय रहेको छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। पठन पाठन क्षेत्रमा क्रमिक सुधार भएर जाने समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा केन्द्रित भएर अगाडि बढ्दा तपाईँको पठन पाठन क्षेत्र सुदृढ भएर अगाडि बढ्न सक्छ। तपाईँ कुनै पनि क्षेत्रमा नवीन ज्ञान सिक्न सक्ने ट्रेनिङ लिने योजनामा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ। आजको दिनमा आरम्भ गरेको पठन पाठन क्षेत्रले पनि पछिसम्म राम्रो हुनेछ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँले आफ्नो कामकार्यबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिने, आफ्नो नोकरीबाट आत्मसन्तोष मिल्दा हर्ष बढ्नेछ। तपाईँले आफूले गरेका कामकार्यहरूलाई समयमा पुरा गर्न सक्दा जोस जाँगर बढेर जानेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको कुरा गर्दा आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा गरेको सानो लगानीले पनि ठुलो उपलब्धि हासिल हुने भयो। आजको दिनमा व्यापार व्यवसाय क्षेत्रको लागि पनि उपलब्धिमूलक रहेको छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहने देखिन्छ। समग्रमा भन्नुपर्दा तपाईँको आजको दिन केही झन्झटका बावजुद शुभ फलाइरहेको छ। तपाईँले समयको मूल्याङ्कन गर्दै, स्वास्थ्यको ख्याल गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्। तपाईँलाई सफलता मिल्नेछ। सिंह राशिले तपाईँलाई सदैव राशिस्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान् श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। वर्गो कन्या राशि। कन्या राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आज तपाईँको राशिबाट पञ्चम भा पञ्चम स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। तपाईँलाई पञ्चम भावमा चन्द्रमा ग्रह रहँदा यस्तो स्थानलाई विद्या स्थान मानिन्छ, विद्या बुद्धि स्थान रहेको छ। त्यसैले तपाईँलाई आज पञ्चम चन्द्रमा ग्रहको प्रभावले गर्दा बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जाने, विद्या बढेर जाने, बुद्धि बढेर जाने भनिन्छ। त्यसैले तपाईँले आज आफ्नो मानसिक क्षमताले, बौद्धिक क्षमताले भ्याएसम्मका नयाँ काम कार्यहरूलाई सुरुवात गर्न सकिने, तपाईँले आज गरेका काम कार्यहरूमा तपाईँको आफ्नो विचारको राम्रो प्रशंसा हुने, तपाईँको बोलीको प्रशंसा हुने, बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने, तपाईँको बुद्धिको प्रशंसा हुने समय रहेको छ। जतिसुकै अप्ठ्याराहरू आए पनि त्यसलाई निराकरण गरेर अगाडि बढ्न सकिने खालको समय देखिन्छ।
तपाईलाई आज आफ्नो बौद्धिक क्षमताहरूले गर्दा अरू व्यक्तिको लागि आफू आकर्षित बन्न सक्नुहुनेछ। अरू व्यक्तिलाई तपाईँले आफ्नो कार्यक्षमताले आफ्नो बौद्धिकताले आफूप्रति आकर्षण गर्न सक्नुहुनेछ। असहज परिस्थितिहरूको अन्त्य भएर जाने, असहज परिस्थितिहरूलाई निर्मूल गर्दै अगाडि बढ्ने सङ्केत देखिन्छ। तपाईँका प्रशंसकहरू, तपाईँका समर्थकहरू बढेर जानेछन्। आजको दिनमा आफूभन्दा साना भाइ बहिनीहरूको साथ समर्थन अथवा आफूभन्दा तल्लो वर्गका व्यक्तिहरूको अथवा तल्लो लेभलका व्यक्तिहरूको साथ समर्थन मजाले पाउन सक्नुहुनेछ। तपाईँले त्यस्ता व्यक्तिहरूको साथ सहयोग लिएर धेरै महत्त्वपूर्ण काम कार्यहरूलाई सहज तरिकाले पुरा गर्न सक्नुहुनेछ र ती व्यक्तिहरूसँग लाभ उठाएर महत्त्वपूर्ण काम कार्यहरूलाई सफलताका साथ अगाडि बढाउन सकिने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ। तपाईँका इष्टमित्र, तपाईँका प्रशंसकहरूले तपाईँलाई राम्रो साथ दिनेछन् र तपाईँका आफन्तजन इष्टमित्रहरूले तपाईँको कार्यको प्रशंसा गर्नेछन्। सहयोगीहरूले पर्याप्त रूपमा तपाईँको साथ समर्थन दिनेछन्। तपाईँले आजको दिनमा गरिरहेका अथवा थालेका काम कार्यहरूले दिगो रूपमा लाभ उठाउन सकिने, दिगो रूपमा राम्रो प्रतिफल हासिल गर्न सकिने खालको समय बनेको छ। यस्तै गरी तपाईँले आज गरेका काम कार्यहरूबाट सफलता पाउँदा शान्तिको अनुभव हुने, प्रशंसकहरू बढेर जाने, मन प्रफुल्लित हुने सङ्केत देखिन्छ। तपाईँको पारिवारिक सम्बन्धमा सद्भाव कायम रहनेछ। पारिवारिक स्वास्थ्यमा केही अघिबाट खराबी थियो, परिवारमा कसैलाई केही अस्वस्थतापन थियो भने सुधार भएर जाने, पारिवारिक सुख सन्तोष मिल्ने खालको समय रहेको छ। आजको दिनमा पारिवारिक मिष्टान्न भोजनको योग देखिन्छ। यदि तपाईँको परिवारहरू टाढा छरिएर बस्नुभएको थियो भने आज संयोगवश सबैजना सँगै हुने सङ्केत देखिन्छ, अथवा भनौँ पारिवारिक भेटघाटको योग समय देखिन्छ, अथवा परिवारबाट टाढा रहेका कुनै व्यक्तिहरूसँगको भेटघाट हुने सङ्केत देखिन्छ। आजको दिनमा नयाँ नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ। धैर्यताका साथ आफ्नो कामकार्यमा अगाडि बढ्नुहोला, सफलता मिल्ने खालको समय रहेको छ। यो समयलाई अल्छी गरेर अथवा नचाहिँदो काममा समय खर्च गरेर दिन नबिताउनुहोला। आजको दिन महत्त्वपूर्ण रहनेछ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा विशेष समय रहेको छ। विद्याबुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा छोटो समयमा नै नयाँ काम कार्यहरू सिक्न अनि बुझ्न सकिनेछ भने विशेषतः आजको दिनमा तपाईँको पढ्ने क्षमताको अथवा तपाईँको बौद्धिक सिपको प्रशंसा हुने, खुलेर प्रशंसा गरिनेछ। तपाईँको लागि आज समय सकारात्मक रहेको छ। अगाडि बढ्नुहोस्, प्रयास गर्नुहोस्, सफल हुनुहुनेछ। विद्यार्थीवर्गको लागि आजको दिन सार्थक सिद्ध हुने समय रहेको छ। तपाईँ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आज विशिष्ट व्यक्तिहरू बनाऊ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर गरेका काम कार्यहरू सफल बन्नेछन् भने तपाईँले गरेको काम कार्यहरूको, तपाईँले काम गर्ने सिपको, तपाईँको काम गर्ने सिपको राम्रो प्रशंसा हुनेछ। प्रिय पात्र बन्न सक्नुहुनेछ, आफूभन्दा ठुला व्यक्तिहरूको सहयोगी बन्न सक्नुहुनेछ। त्यसैले गर्दा काम कार्य गर्न जोस जाँगर पनि बढेर जानेछ। तपाईँलाई आज भाग्यले राम्रोसँग साथ दिएको छ। तपाईँको लागि आज भाग्य बल रहेको छ 75%। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आयदर बढेर जाने सङ्केत देखिन्छ। बन्द व्यापारमा लाग्ने, व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि मध्यमप्रद समय रहेको छ भने आज गरेको लगानीले पछिसम्म लाभ दिने, क्रमिक रूपमा लाभ दिने हुँदा तपाईँले आज व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आज भाग्यले साथ दिनेछ। त्यसै गरी पारिवारिक सम्बन्ध एकदम घनिष्ठ रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिए तापनि आत्तिनु पर्ने अवस्था आउँदैन, किनभने बिस्तारै बिस्तारै सम्बन्धहरू सुदृढ बन्दै जानेछन्। स्वास्थ्य अवस्थाको कुरा गर्दा स्वास्थ्य अवस्था सामान्य नै रहने देखिन्छ। समग्रमा हेर्दा तपाईँको लागि आजको दिन शुभ फलदायी रहेको छ। तपाईँको लागि आज भाग्य बल रहेको छ 75%। तपाईँले आजको दिनमा पारिवारिक सहमतिमा नयाँ काम कार्यहरूलाई अगाडि बढाउनु अत्यन्त उपयुक्त रहन्छ भने आफ्नो भाइ बहिनीहरू, सन्तानहरूसँग वैरभाव नराख्नुहोला, दुष्टता नराख्नुहोला। कन्या राशिले तपाईँलाई सदैव राशि स्वामी बुध शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान्, मन्त्र ओम परमात्माने नमः दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव
चौथो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यस्तो अवस्थामा तपाईँलाई आज चतुर्थ चन्द्रमा ग्रहको प्रभावले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्ने देखिन्छ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। आज स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ। तपाईँका आफन्तजनहरूसँग समेत विवादको स्थिति आइपर्ने हो कि गरिरहेका काम कार्यहरूमा झन्झट उत्पन्न हुने हो कि गरिरहेका काम कार्यहरू एकाएक रोकिएर जाने हुन् कि भन्ने सङ्केत देखिएको छ। आफन्तजनहरूसँग नै विवादको स्थिति सिर्जना हुने, मनमुटावको स्थिति सिर्जना हुने सङ्केत देखिन्छ। नकारात्मक असरहरू देखा पर्नेछन्, अलि संयम रहनुपर्ने देखिन्छ। सतर्कताका साथ आफ्नो काम कार्यहरूलाई आफ्नो गतिविधिहरूलाई अगाडि बढाउनु पर्नेछ। तपाईँले घर परिवारमा केही असमझदारीको स्थिति रहने देखिने हुँदा अलि संयम भएर बोलीचालीमा विशेष ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा कमी कमजोरी पनि हुने नै छ भने गरिरहेका काम कार्यहरूमा समेत विघ्न बाधाहरू आइलाग्ने, काम कार्यहरूले गति लिन नसक्ने, तपाईँले गरिरहेका काम कार्यहरूमा समेत झैझगडाको स्थिति सिर्जना हुने सङ्केत देखिएको अलिकति नकारात्मक प्रभाव रहेको छ आजको दिनमा। संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। मान्यजन आफूभन्दा ठुला इष्टमित्रहरूको मान सम्मानमा केही कमी कमजोरी पनि हुँदा मान्यजनहरू रुष्ट हुने, तपाईँसँगबाट रिसिने खालको प्रवृत्ति देखिन सक्छ। त्यसैले आफूभन्दा ठुला व्यक्तिहरूलाई, आफूभन्दा मान्ने गुन्ने व्यक्तिहरूलाई आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईँको आजको दिनमा समयले तपाईँलाई साथ दिइरहेको छैन, नकारात्मक तत्त्वहरू तपाईँको वरिपरि रहने जस्तो देखिन्छ। आज तपाईँले प्राप्त गरेका जिम्मेवारीलाई समेत समयमा पुरा गर्न नसकिने अथवा अघिबाट बढिरहेका काम कार्यहरूलाई रोकिने हुँदा दिक्क लाग्ने, शरीरमा आलस्यता जागेर आउने, शरीरमा कमजोरी पनि देखा पर्ने, तपाईँले इमान्दारी भएर आफ्नो काम कार्यमा लाग्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले प्रेम प्रेमिका बिचको सम्बन्धमा समेत केही असमझदारी देखिने हुँदा गरिरहेको काममा व्यस्त रहनुहोस्। आज तपाईँ सकेसम्म कसैसँग पनि नराम्रो कुराहरू नबोल्नुहोस्। संयम भएर सोच विचार गरेर अलि बौद्धिक तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले आज आफूभन्दा ठुला व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोस्। तपाईँले गर्नुपर्ने काम कार्यहरूलाई, जिम्मा लिएका काम कार्यहरूलाई समयमा पुरा गर्नको लागि प्रयत्न गर्नुहोला। आज अरूको भनाइ खानुपर्ने, नगरेको काम कार्यको अब्जस बिहोर्नुपर्ने खालको सङ्केत देखिन्छ। तर तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने यी कुराहरूको बावजुद पनि तपाईँलाई केही आकस्मिक लाभहरू भन्ने मिल्न सक्छ। वैदेशिक क्षेत्रमा रोजगारीमा रहेका व्यक्तिहरूको लागि आजको दिनमा आकस्मिक लाभ हुने, वैदेशिक क्षेत्रका अवसरहरू प्राप्त हुने, नवीन अवसरहरू प्राप्त हुने सङ्केत देखिन्छ। तपाईँले आज धैर्य भएर अगाडि बढ्नुपर्नेछ। जिम्मा लिएका काम कार्यहरूलाई लगनशील भएर आफ्नो काम कार्यलाई अगाडि बढाउने र दैनिक काम कार्यहरूलाई पुरा गर्नतर्फ लाग्नुपर्ने देखिन्छ। बोलीचाली व्यवहारमा संयमता अप्नाउनु पर्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर बन्नेछ। हतारमा निर्णय लिँदा पछुताउनु पर्ने, तपाईँ अन्य काम कार्यमा व्यस्त रहँदा गर्नै पर्ने काम कार्यमा ध्यान नपुग्ने खालको समय रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आज गर्नै पर्ने काम कार्यहरूलाई पनि अगाडि नबढाउँदा अथवा पुरा नगर्दा भनाइ खानुपर्छ। त्यसैले सम्भव भएसम्म आफूले दैनिक गर्दै आएका काम कार्यमा व्यस्त रहनुहोस्, तपाईँको लागि शुभ रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज आयदरमा कमी आउने देखिन्छ। आज गरेको लगानी त्यति उपयुक्त देखिन्न, आज सकेसम्म कुनै पनि नवीन लगानी नगर्नुहोला। व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको प्रतिफल भने उपलब्धि नगर्ने हुँदा आजको दिनमा आर्थिक मन्दीको सामना गर्नुपर्ने अथवा व्यापारिक मन्दीको सामना पनि भन्न सकिन्छ। त्यसै गरी पारिवारिक सम्बन्धमा केही रुष्टपन देखिन सक्छ। अलि आफू लचिलो रहनुहोस्, सबैसँग मिठो बोल्ने प्रयास गर्नुहोस्। तपाईँ सकेसम्म कसैसँग नबोल्नुहोला, किनभने आजको तपाईँलाई समयले साथ नदिँदा तपाईँको बोलीमा पनि अब्जस आउने, बोलिरहेका कुराहरूमा आफूलाई राम्रो लागे तापनि अन्य व्यक्तिहरू रुष्ट हुने त्यस्तो खालको समय रहेको छ। आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँ आज कुनै पनि विवादमा नउछिकन, कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात नगरिकन अघिबाटै गर्दै आएका आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्, तपाईँको लागि शुभ रहनेछ। प्रत्येक काम कार्यहरू अगाडि बढाउनु पूर्व ओम कुलदेवाय नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ।
तुला राशिले तपाईलाई सदैव राशि समेत शुक्र शुभ रंग युरंग वा नीलो रंग शुभ राशि धनु र सिंह शुभ अंक 5 र 9 इष्टदेव श्रीराम मन्त्र ओम रामचन्द्राय नमः दैनिक बिहान 11 पटक जप गर्नुहोस् लाभ मिल्ने छ। अब लागौ वृश्चिक राशि तर्फ। स्कॉर्पियो वृश्चिक राशि। वृश्चिक राशिले तपाई जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईको लागि आजको दिनमा तपाईको राशिबाट तृतीय भाव तृतीय स्थानमा चन्द्रमा ग्रह रहनेछ। विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा तपाईलाई सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईलाई आजको दिनमा तपाईको पराक्रम भाव बलियो भएर जानेछ। तपाईलाई आजको दिनमा सहोदरका व्यक्ति साथीभाइ दाजुभाइ प्रिय व्यक्तिको साथ सहयोगले गर्दा दैनिक गर्दै आएका कामकार्यमा समेत सहजताको अनुभव हुनेछ। तपाईले आज आफ्ना इष्टमित्र साथीभाइ दाजुभाइबाट सोचेन रूपको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईको स्वास्थ्यमा सुधार भएर जाने स्वास्थ्य स्थिति सुदृढ भएर जाने खालको समय रहेको छ। धन सम्पत्ति आय आर्जन गर्नको लागि समेत अनुकूल समय रहेको छ। समाजमा तपाईको आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिने खालको समय रहेको छ। आफन्तजनसँग रमाइलो जमघटको योग बनेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि आयदर बढेर जाने आज गरेको लगानीले पछिसम्म लाभ दिने व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने खालको समय रहेको छ। मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। दत्तचित्त भएर आफ्नो व्यापार व्यवसाय क्षेत्रमा लाग्नुहोस् शुभफल मिल्नेछ। तपाईँले आजको दिनमा महत्त्वपूर्ण कामकार्यहरूलाई पनि सहजै पुरा गर्न सक्दा सफलता हासिल गर्न सक्दा खुसी भइनेछ। चतुर्यपनले गर्दा विघ्न नै आँटेका काम कार्यमा समेत सफलता पाइनेछ। तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ दाजुभाइ आफन्तजन घर परिवारबाट सहयोग मिल्दा धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ। अघिल्ला दिनहरूमा कुनै पनि काम कार्यहरू कुराहरू तपाईँका योजनाहरू विवादित बनेका थिए भने आजको दिनमा मेलमिलापको माध्यमबाट अगाडि बढ्न सकिनेछ। मेलमिलापको माध्यमबाट विवादको अन्त्य भएर जानेछ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिन विशेष लाभकारी समय रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफूले गरेको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने तपाईँले लिएको काम कार्यको जिम्मेवारीहरू सजिलै पुरा गर्न सक्दा धेरै व्यक्तिहरूको प्रशंसा बटुल्न सकिने खालको समय रहेको छ। तपाईँको लागि दिन शुभ नै रहेको मान्नुपर्छ। विद्यार्थीवर्गको कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता हुने अध्ययन अध्यापन क्षेत्रमा तपाईँले सोचेन रूपको प्रतिफल आउँदा मन खुसी रहनेछ। छोटो समयमा नै कुनै पनि ज्ञान सिक्न अनि बुझ्न सकिने खालको नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ। तपाईँको लागि समय दिन शुभ रहेको छ। आजको दिनमा तपाईँले परिवारजनमा पहिलेबाटै कुनै मनमुटावको स्थिति थियो अथवा पहिलेबाटै कुनै गलत बुझाइहरू थिए भने पनि ती कुराहरूलाई हल गर्दै परिवारमा मेलमिलापको वातावरण बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँका दाजुभाइ साथीभाइ इष्टमित्रको सहयोगले गरेका कार्यहरूले आज सफलता पाउनेछन्। वृश्चिक राशिले तपाईँलाई सदैव राशि स्वामी मङ्गल शुभ रङ गाढा रातो शुभ राशि मकर र कन्या शुभ अङ्क 6 र 10 इष्टदेव श्रीहरि मन्त्र ओम जानकी रामाय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस् लाभ मिल्नेछ। सेजिटेरियस धनु राशि। धनु राशिले तपाईँ जति पनि जन हुनुहुन्छ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आज तपाईँको राशिबाट द्वितीय चन्द्रमा ग्रहको प्रभावले गर्दा दोस्रो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आज गरिरहेका काम कार्यहरू एकाएक सफल भएर जाने आर्थिक उन्नति गर्न सकिने खालको आर्थिक बलियो रहेको अर्थ बलियो रहेको समय रहेको छ भन्न सकिन्छ। अलि संयम भएर आफ्नो काम कार्यमा भने बढ्नुपर्नेछ किनभने तपाईँलाई आज आर्थिक पक्ष बलियो रहिरहँदा पनि शारीरिक आलस्यता भने बढ्नेछ। तपाईँको स्वास्थ्यमा केही कमी कमजोरी पनि आउने देखिन्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। आज आफ्नो कुटुम्बको साथ समर्थन लिएर गरेको काम कार्यहरूमा सफल भन्न सकिने हुनेछ। तपाईँ आजको दिनमा अलि उत्साहका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्नेछ। शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ खानपानमा ध्यान दिनुपर्नेछ। घरायसी समस्याहरू थियो भने ती कुराहरू पनि हल भएर जाने समय रहेको छ। पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। तपाईँले आजको दिनमा
घरायसी सरसामानहरू जोडेर अगाडि बढ्न सक्नुहुनेछ। घरायसी सरसामानहरू जोड्नको लागि उपयुक्त समय पनि रहेको छ। आजको दिनमा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै पनि नवीन स्थानमा लगानी गरेर अगाडि बढ्ने नवीन लगानी गरेर आर्थिक उपार्जन गर्न सकिने आय आर्जन बढाउने सोचमा हुनुहुन्छ, तपाईँको लागि आज समय शुभ रहेको छ। तपाईँले आज महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउने समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा आर्थिक उन्नति हुने, आय आर्जन बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, आर्थिक पक्ष बलियो रहेको समय रहेको छ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिने खालको समय रहेको छ। तपाईँले गरेका काम कार्यहरूमा सफलता हासिल गर्न सक्नुहुनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा नवीन बिजनेस व्यापारको सुरुवात गर्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि आजको दिन सम्पूर्ण तरिकाले शुभ रहेको छ। तर अल्छीपनालाई भने त्याग्नुपर्ने देखिन्छ। भोलि गरौँला पछि गरौँला भनेर कुनै पनि काम कार्य थाँती नराख्नुहोस्। आजको दिनमा अगाडि बढ्नुहोस्। तपाईँले गर्नुपर्ने काम कार्यहरूलाई आज पुरा गर्छु भनेर अगाडि लाग्नुभयो भने लागि पर्नुभयो भने तपाईँको दिन शुभ बन्नेछ। कुल कुटुम्बको साथ समर्थनले गरेका काम कार्यहरू सफल बन्नेछन्। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको सुरुवात समेत गर्न सकिनेछ। तपाईँले आजको दिनमा अल्छीपनालाई त्यागेर जाँगरिलो भएर आफ्नो काम कार्यमा अगाडि लागि बढ्नुहोस्। आफूभन्दा ठुला व्यक्तिहरूको आदर सत्कारमा कमी आउन नदिनुहोस्। विशेष सफलता मिल्ने देखिन्छ। समग्रमा हेर्दा आजको दिन मिश्रित फलदायी रहेको छ। केही पक्ष अत्यन्त शुभ रहेका छन् भने केही पक्षमा तपाईँको शारीरिक पक्षहरूमा भने केही कमी कमजोरी पनि हुनसक्छ। विद्यार्थी वर्गको लागि कुरा गर्दा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहेको छ। तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोस्। अल्छीपनालाई त्यागेर अल्छीपनाले गर्दा पठन पाठन क्षेत्रमा समस्या निक्लिन सक्छ। समय छुट्याएर सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, आज सामान्य विवादको कारणले गर्दा तपाईँको काम कार्यमा मन नलाग्ने, गरिरहेका काम कार्यहरूमा अवरोध आइलाग्ने जस्तो समस्या देखिन सक्छ। अडिक रहेर आफ्नै बाहुबलले अगाडि बढ्नुपर्नेछ। तपाईँले गरेका काम कार्यहरूमा अलि अडिक भएर स्थिर मन बनाएर अरूले जेसुकै भने पनि मतलब नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि जित तपाईँकै हुनेछ। स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ। आर्थिक स्थिरता भने बलियो रहेको छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। आजको दिनमा तपाईँले आफ्नो धन सञ्चयमा समय खर्चिनुहोला, धन सञ्चयतर्फ जोड दिनुहोला, बेसुरे बोली नगर्नुहोला, कसैसँग वादविवादमा नमुछिनुहोला। धनुराशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्ष साई श्री विष्णु भगवान्, मन्त्र ओम भगवते नमः दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ। आजको दिनमा तपाईँको राशिमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको दिन सुमधुर बन्ने सङ्केत देखिएको छ। प्रभावकारी कार्यको सुरुवातीले गर्दा तपाईँको समय आज प्रभावकारी बन्ने देखिन्छ। धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिनेछ भने तपाईँको बोलीको प्रभाव बढेर जानेछ। तपाईँले बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ तपाईँले गरेका काम कार्यहरू सफल बन्नेछन्, तपाईँले गरेका काम कृत्यहरू सफल बन्नेछन्, अगाडि बढ्नको लागि उचित समय रहनेछ। आजको दिनमा गुरुजन तथा आफूभन्दा ठुला व्यक्तिहरूको मान्यजनहरूको साथ सहयोग उचित रूपमा प्राप्त गर्न सकिने, उहाँहरूको साथ सहयोगले गरेका काम कार्यहरू सुरुवातीले गर्दा पछिसम्म लाभ प्राप्त गर्न सकिने खालको समय रहेको छ। विपक्षीहरू पनि मेलमिलापमा आउनेछन् जसको कारणले गर्दा काम कार्यहरू गर्न सहजताको अनुभव हुनेछ। आजको दिनमा गुरुजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न भने नभुल्नुहोला। सामाजिक कार्यबाट प्रशंसा पाउन सकिनेछ। गरेका काम कार्यहरू एकाएक सफल हुँदा हर्ष बढ्नेछ। आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ। तपाईँले कुनै ठाउँमा लगानी गर्नुभएको थियो, त्यति राम्रो आम्दानी भइरहेको थिएन अथवा सोचे अनुरूपको आर्थिक लाभ भइरहेको थिएन भने सानो प्रयासले पनि आज आम्दानीको मात्रा बढेर जाने, आयदर बढेर जाने सङ्केत देखिन्छ। तपाईँले पहिलेबाट उठ्न बाँकी रकमको लागि उठाउनको लागि आज पहल गर्न सक्नुहुनेछ, जसको माध्यमबाट आज अघिबाट उठाउन बाँकी रकम पनि उठ्ने सङ्केत देखिन्छ। मेलमिलापको प्रभावले महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सकिनेछ।
मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। बौद्धिक क्षमतामा तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सकिने, बोलीकै भरमा काम कार्यहरू सम्पन्न गर्न सकिने, सामाजिक कार्यबाट समेत मान सम्मान इज्जत प्रतिष्ठाहरू प्राप्त गर्न सकिने खालको समय रहेको छ। आजको दिनमा तपाईँले सकारात्मक फल, सकारात्मक ऊर्जा प्राप्त गर्न सकिने खालको समय रहेको छ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउनेछ। सहज वातावरण बन्नाले सहोदरका व्यक्तिहरूसँगको साथ समर्थनले गर्दा सहजताको अनुभव हुनेछ। बन्धुबान्धवसँगको रमाइलो जमघटको योग समेत देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउने समय रहेको छ। सामान्य प्रयासले पनि उचित प्रतिफल हासिल गर्न सकिने विद्यार्थीवर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आज नवीन जिम्मेवारी प्राप्त गर्न सकिने र पहिलेबाटै प्राप्त गरेका जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने, सजिलै निभाउन सकिने खालको समय रहेको छ। तपाईँको काम गर्ने कलाको प्रशंसा हुनेछ। तपाईँको लागि समेत आजको दिन शुभ रहेको छ। त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ भने प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध पनि सुमधुर नै रहनेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन सम्पूर्ण तरिकाबाट शुभ रहेको देखिन्छ। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात गर्न सक्नुहुनेछ। त्यसको लागि त समय शुभ रहेको छ। नवीन लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। मकर राशि हुने तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः, दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि नै तपाईँ जति पनि जन हुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको आजको दिनमा तपाईँको राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहन्छ। तपाईँलाई आजको दिनमा परिश्रम अनुसारको आय नमिल्ने हो कि, परिश्रम अनुसारको जस नमिल्ने हो कि भन्ने सङ्केत देखिएको छ। 12 चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको आजको दिनमा कुनै पनि काम कार्यको सुरुवात गर्नु तपाईँको लागि उपयुक्त देखिन्न। तपाईँ कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ, गरेको लगानी डुब्ने हो कि, भनेको ठाउँमा काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। तपाईँ आज संयम रहेर गर्नै पर्ने काम कार्यमा मात्रै अगाडि बढ्नुहोला। कुनै पनि नवीन काम कार्यलाई अगाडि बढाउनु तपाईँको लागि आज अलिकति नोक्सानपूर्ण रहने हो कि भन्ने खालको सङ्केत देखिएको छ। त्यसैले गर्दा आज नोक्सानपूर्ण तरिकाले आफ्नो काम कार्यहरू बित्ने देखिन्छ। त्यसैले गर्दा कुनै पनि काम कार्यमा नसोचेको नोक्सान बेहोर्नुपर्ने सङ्केत देखिएको छ। तपाईँले आजको दिनमा कुनै पनि ठाउँमा नयाँ काम कार्यको सुरुवात, नयाँ ठाउँमा प्रवेश गर्नु, नवीन काम कार्यको आरम्भ गर्नु, नवीन लगानी गर्नु तपाईँको लागि आज तपाईँको पक्षमा देखिन्न। तपाईँले गरेको काम कार्यबाट उपलब्धि हासिल हुने छैन। त्यसैले गर्दा आजको दिनमा दैनिक गर्दै आएका काम कार्यहरू, पहिलेबाट सुरु गरेका काम कार्यहरूमा व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ। अघिल्लो दिनमा नै सुरु गरेका काम कार्यहरूलाई अगाडि बढाउनु, निरन्तरता दिनु तपाईँको लागि उपयुक्त रहन्छ। कम बोल्ने, आफ्नै काममा व्यस्त रहने तपाईँको लागि आज अचूक उपाय रहनेछ तपाईँको सफलताको लागि। सामान्यतया अरू दिनमा भन्दा आजको दिनमा तपाईँले कुनै पनि नयाँ कामकृत्यलाई जिम्मेवारी लिनु मिले तापनि, जिम्मेवारीहरू आए तापनि तपाईँले आजको दिनमा नवीन जिम्मेवारीलाई नलिकन पहिलेबाटै गर्दै आएका काम कार्यमा अगाडि बढ्नुपर्ने, कुनै पनि अनावश्यक काम कार्यमा नभुलिकन गर्नै पर्ने काम कार्यमा मात्रै अगाडि बढ्नुपर्ने र अनावश्यक काममा भुल्नाले परेशानी बेहोर्नुपर्ने सङ्केत देखिएको छ। आजको दिनमा आम्दानीको तुलनामा खर्चको मात्रा बढेर जानेछ, जसले गर्दा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आर्थिक मन्दीको सामना, व्यापारिक मन्दीको सामना गर्नुपर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिलाई पनि आजको दिनमा कुनै पनि नवीन लगानी नगरिकन दैनिक गर्दै रहेका काम कार्यहरूलाई, दैनिक कार्यलाई मात्रै अगाडि बढाउनु उपयुक्त रहन्छ। तपाईँलाई आजको दिनमा स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्ने हो कि, स्वास्थ्य स्थितिले पनि साथ नदिने हो कि भन्ने सङ्केत देखिएको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान पुर्याउनु होला। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही तिक्ततापन उत्पन्न हुने हो कि भन्ने सङ्केत देखिएको छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आफन्तजनसँग टाढिनु पर्ला। संयम रहेर आफ्नो बोलीचालीमा ख्याल गर्दै प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही कमी कमजोरी आउन सक्छन्। त्यसलाई पनि हल गर्दै अगाडि बढ्नुपर्ने खालको विशेष परिस्थिति रहेको छ आजको दिनमा। व्यर्थको कार्यमा समय बित्न सक्छ, त्यसतर्फ ख्याल राख्नुहोला। आफूले महत्त्वपूर्ण ठानिएका काम कार्यलाई मात्रै अगाडि बढाउनु पर्नेछ।
रिसले गर्दा आफन्तजनसँग अथवा नजिकका व्यक्तिसँग नै विवादको स्थिति सिर्जना हुन सक्छ। रिसमा काबु गर्नुहोला, समय भएर दैनिकीतिर ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिले समेत धोका दिन सक्छन्। टाढाको यात्रा कष्टकर हुने देखिन्छ, त्यसैले आजको दिनमा सकेसम्म टाढाको यात्रा नगर्नु नै बेस रहन्छ। गोपनीयता बाहिरिँदा समस्या आउन सक्छ। आँटेका काम कार्यहरूमा समस्या आउँदा गर्नैपर्ने काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। आजको दिनमा कुनै पनि नवीन काम कार्यहरू आरम्भ गर्नु नै पर्नेछ, कतैको यात्रामा जानु नै पर्नेछ भने ओम देव्यै नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा 12 चन्द्रमाको प्रभावले गर्दा अरू कुरामा असर भए तापनि अध्ययन अध्यापन क्षेत्रमा भने खासै त्यति धेरै फरक देखिँदैन। तपाईँले पठन पाठन क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। आजको दिनमा विद्यार्थीवर्गको लागि अन्य क्षेत्रमा भन्दा पनि पठन पाठन क्षेत्रमा नै शुभ रहेको हुँदा तपाईँले अन्य काम कार्यमा दैनिकीमा व्यस्त रहनुहोस् र पठन पाठन क्षेत्रमा व्यस्त रहनुहोस्, जसको कारणले गर्दा तपाईँको उन्नति प्रगति हुनेछ। तपाईँको लागि शुभ समय रहेको छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँले गरेको काम कार्यप्रति केही उतार चढावहरूको स्थिति सिर्जना हुनेछ। कडा मेहनतले पनि सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। तपाईँले कुनै पनि नवीन काम कार्यको जिम्मेवारी नलिनु नै उपयुक्त रहन्छ भने प्राप्त गरेको जिम्मेवारीलाई पनि पुरा गर्न हम्मे पर्नेछ। त्यसैले गर्दा गर्दै आएका दैनिकी काम कार्यमा व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ। तपाईँले आजको दिनमा पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध कस्तो रहन्छ भन्ने चाहनुहुन्छ भने आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना हुनसक्छ। संयम रहनुहोला, बोलीचालीलाई विशेष ख्याल गर्नुहोला। बोलीकै कारणले गर्दा तपाईँको घर परिवारमा कलहको स्थिति सिर्जना हुनसक्छ। संयम रहेर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। सकेसम्म बोलीमा ध्यान पुर्याउनुहोला। स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ। आजको लागि आर्थिक अवस्था पनि सामान्य रहनेछ, आर्थिक अवस्था कमजोर रहनेछ। आजको दिनमा तपाईँले गर्नुपर्ने काम कार्य भनेको आफूभन्दा ठुला व्यक्तिको सरसल्लाह लिएर, आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन लिएर काम कार्यलाई अगाडि बढाउनु पर्नेछ। दैनिकीमा व्यस्त रहनुपर्नेछ। कुनै पनि ठाउँमा नवीन लगानी आजको दिनमा झुक्किएर पनि नगर्नुहोला, यो मेरो सजेसन रह्यो। आजको दिनमा तपाईँले कुनै पनि काम कार्यलाई अगाडि बढाउनु पर्नेछ भने ओम देव्यै नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुनेछ। कुम्भ राशि हुने तपाईँलाई सदैव राशिमी शनि शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9। इष्टदेव गाईसहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मेन राशि हुने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा सकारात्मक फल देखिएको छ। तपाईँले आजको दिनमा जुनसुकै क्षेत्रमा लाग्नुभएको छ, तपाईँलाई आजको दिनमा त्यस क्षेत्रबाट नाम र दाम कमाउने समय रहेको छ। तपाईँको राशिदेखि 11 स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँले आज गरेको काम कार्यहरूबाट जुनसुकै क्षेत्रमा लाग्नुभएको व्यक्ति होस्, तपाईँले राम्रो खालको काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नवीन क्षेत्रमा लाग्दै हुनुहुन्छ, त्यस क्षेत्रबाट समेत नाम र दाम दुवै कमाउन सक्नुहुनेछ। तपाईँको लागि आज विशेष शुभ लाभदायक समय रहेको छ। पहिलेबाटै सुरुवात गरेका अपुरा काम कार्यहरू थिए, त्यस क्षेत्रबाट समेत आज सफल बनेर कामकृत्यहरू अगाडि बढ्नेछन्। कुनै पनि काम कार्यहरूलाई समयमा पुरा गर्न सकिनेछ। अचल सम्पत्ति जोड्न सकिने समय समेत रहेको छ। आजको दिनमा तपाईँले विशेषतः धन सम्पत्ति जोड्नको लागि बल गर्नुभयो भने धन सम्पत्ति जोड्नको लागि, सञ्चय गर्नको लागि मन जाने, धन सम्पत्ति जोड्न सकिने खालको समय रहेको छ। घरमा नयाँ चहल पहल छाउनेछ। स्वास्थ्य स्थितिमा समेत सुधार भएर जानेछ। व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूप लाभ कमाउन सकिनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। मानसिक क्षमतामा समेत वृद्धि र विकास भएर जानेछ। तपाईँका आफ्ना सहोदरका व्यक्तिहरूको साथ समर्थन पनि पर्याप्त रूपमा पाइनेछ भने अप्ठ्यारा परिस्थितिहरूलाई सुल्झाएर अगाडि बढ्न सकिनेछ। आर्थिक पक्षमा समेत प्रगति हुँदा मन फुरुङ्ग रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले आज गरेको लगानीले पछिसम्म लाभ पाउने, आज गरेको लगानीले पछिसम्म नाफा कमाउन सकिने खालको समय रहेको छ। काम गर्ने जोस जाँगर बढेर जानेछ। मानसिक क्षमतामा वृद्धि र विकास हुनेछ। तपाईँलाई आज सरल तवरले काम कार्यहरू सफल हुँदा हौसला बढेर जाने, नाम र दाम दुवै कमाउन सकिने खालको समय रहेको छ। तपाईँको आज 11 चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्ति पनि जोड्न सक्नुहुने सम्भावना रहेको छ। कुनै पनि काम कार्यलाई सजिलैसँग अगाडि बढाउन सक्ने खालको समय रहेको छ। तपाईँले आज
आफ्नो गरेका काम कार्यहरूबाट सफल भएर हर्षोल्लासपूर्ण तरिकाले दिन बिताउन सक्नुहुनेछ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थीवर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा केही उतार चढाव आउने देखिन्छ, किनभने एघारौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा अन्य क्षेत्रहरूमा तपाईँलाई सफलता देखिन्छ। अन्य क्षेत्रहरूमा तपाईँ लाग्दा पठन पाठन क्षेत्रलाई पछाडि पारिने हो कि भन्ने खालको समय रहेको छ। विद्यार्थीवर्गको लागि भने केही कमी कमजोरी पनि देखा पर्नेछ, पठन पाठन क्षेत्रमा विशेष जोड दिनुपर्नेछ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आफ्नो कामकार्यबाट सजिलै अगाडि बढ्न सकिने, आफूले प्राप्त गरेका जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने, तपाईँको पदोन्नति हुने, तपाईँले गरेको कामकार्यबाट आर्थिक लाभ गर्न सकिने खालको सङ्केत देखिएको छ। तपाईँको लागि समेत आजको दिन शुभ रहेको छ। त्यसै गरी आजको दिनको लागि पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, सामान्य मनोटापको स्थितिबाट अगाडि बढेर धेरै सफलतापूर्ण तरिकाले सुमधुर सम्बन्ध बन्दै अगाडि बढ्ने सङ्केत देखिएको छ। तपाईँलाई आज केही उतार चढाव देखिहाले पनि आत्तिनु पर्ने स्थिति छैन, आजको लागि तपाईँकै पक्षमा छ। तपाईँले आजको दिनमा पहिलेबाट उठ्न बाँकी रकमहरू बकेउदा रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुहोला। आज कुनै पनि ठाउँमा लगानी गर्नुपर्नेछ भने पछिसम्म लाभ दिने देखिन्छ। मीन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10 इष्टदेव श्री कृष्ण, मन्त्र ओम र थाङ्ग चक्राय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, तपाईँलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ, त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ, र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, लाइकको कमी हुन नदिनुहोस्, लाइक गरिदिनुहोस् प्लिज। तपाईँले सेयर गरिदिनुहोला आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ, र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनुहोला। भोलिका दिनमा अझ सुधारेर अझ राम्रा राम्रा भिडियोहरू, अझै तपाईँलाई उपयोग हुने भिडियोहरू ल्याउने वाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईँहरूसम्मबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। भोलि फेरि भेटौँला, हस्त नमस्कार।